दर्शकबिन नमस्कार, तारकेश्वर अनलाइन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। विभिन्न विषयहरूको कुराकानी लिएर तारकेश्वर संवादमा उपस्थित हुने गर्छु म हरि भेटवाल। आज यहाँहरूलाई म एउटा यस्तो कुराकानी देखाउन गइरहेको छु। नेपाली काङ्ग्रेस तारकेश्वर नगरपालिकाका नगर सभापति श्रीराम थापा तथा उहाँ पहिलाको स्थानीय निर्वाचनमा नगरपालिकाको मेयरको पनि प्रत्याशी हुनुहुन्छ र आज हामी उहाँसँग समसामयिक विषयमा गरिएको कुराकानी यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ। दर्शकबिन, लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। यहाँलाई स्वागत छ। धन्यवाद। र आजभोलि के गरिरहनु भएको छ तारकेश्वर नगर नेपाली काङ्ग्रेस, के गरिरहेको छ? अब आजभोलि चाहिँ अहिले विशेष गरेर यो कोभिडको जो प्रकोप बढेको बेलामा चाहिँ म विशेष गरेर अहिले घरमै छु र म घरमै बसेर अब यो तारकेश्वर नगर 11 वडाभित्र र अब अहिले हाम्रा वडा सभापतिहरूसँग हाम्रो यो तारकेश्वर नगरपालिकाभित्र र कोभिडबाट सङ्क्रमित कति विषय चाहिने बिरामीहरू छन् र के भइरहेको छ त्यसको जानकारी लिइरहेको छु। जुन तपाईँ नगर सभापति अहिले जानकारी लिइरहनु भएको छ भन्नुभयो, अहिले जुन यो नगरमा चाहिँ कोरोनाको अवस्था र स्वास्थ्य, यहाँ चाहिँ नगरपालिकाले कस्तो के गरिरहेको जस्तो लाग्छ? यहाँ प्रतिपक्ष दलको नेता पनि हुनुहुन्छ। मलाई लाग्छ अब अहिले त मलाई मेरो विचारमा त अहिले त नगरपालिका यो स्थानीय निकाय छ छैन जस्तो पनि लागिरहेछ। किन भन्दाखेरि अब अहिले यत्रो प्रकोप बढिरहेछ, मैले अहिले करिब करिब यो वडा नम्बर 1 देखि 11 वडा जुन हाम्रा नगर सभापतिहरू वडा सभापतिहरूसँग मैले बुझेँ, बुझ्दाखेरि उहाँहरूले अब यो कोभिडको साङ्लामा पनि मैले अहिले बुझ्दाखेरि 15 देखि 20 जना बिरामी छन् भन्ने सुन्नमा आयो वडा नम्बर 1 र वडा नम्बर 2 पनि अहिले 20-25 जनाको हाराहारीमा बिरामी छन्। वडा नम्बर 3 पनि 15-20 जनाको चाहिँ बिरामी भएको देखियो र अब वडा नम्बर 4 पनि त्यस्तै किसिमको छ। वडा नम्बर 5 मैले त्यहाँ सभापतिसँग बुझ्दाखेरि है 15-20 जना मान्छेहरू अहिले बिरामी छन् भनिया छ। वडा नम्बर 6 यो हाम्रो यो धर्मस्थली एरियामा त्यसमा पनि 10-15 जना चाहिँ कम्तीमा पनि देखियो र वडा नम्बर 7 यो फुटुङ साइडमा चाहिँ अलिकति व्यापक 35-40 जनाको हाराहारीमा र वडा नम्बर 8 अहिले हाम्रो इकाइ सभापतिले भने जस्तै र करिब करिब 50-60 जना बिरामी र वडा नम्बर 9, 10, 11 यस्तै किसिमको 10-15 जना यस्तो किसिमको जुन अब अहिले बिरामीहरू छन् जसलाई चाहिने अहिले औषधि उपचारको चाहिने अब व्यवस्था भएको छैन र उनीहरूलाई अक्सिजनको व्यवस्था छैन र अब नगरपालिकाले हामीले पहिलेदेखि भनौँ नगरपालिकाले एउटा यो हेल्पिङ ह्यान्ड हस्पिटल जनताको चन्दाको बाट उठाएर जुन हस्पिटल बन्यो अहिले त्यो वडाले कभर गरिरहेछ र हामीले पहिलेदेखि पटक पटक मेयर साहेबलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, मेयर साहब अब यो चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ हस्पिटल जुन अब जुन कोभिड हस्पिटल बनाउनु पऱ्यो, अब यसलाई चाहिँ किन भन्दाखेरि बिरामी प्रकोप बढ्दै जान्छ, त्यस्तो अवस्थामा चाहिँ यो हस्पिटललाई वडाबाट हटाएर यसलाई चाहिँ नि कोभिड हस्पिटल बनाउनुपर्छ अथवा बिरामीहरूलाई उपचार गर्ने एउटा चाहिँ नि हस्पिटल बनाउनुपर्छ। हामीले धेरैचोटि उहाँसँग चाहिँ नि अनुरोध गऱ्यौँ तर त सुनाइ भएन। अब अहिले हेर्नुहोस् विभिन्न चाहिँ नि अब नगरपालिकाहरूले एम्बुलेन्सदेखि लिएर अक्सिजनदेखि लिएर आफ्नै ठाउँमा चाहिँ कोभिड हस्पिटल खोलेर जनतालाई सेवा दिएका छन्। अब हाम्रो चाहिँ वडा नगर कहाँ छ, कहाँ बसिरहेको छ भने जनतालाई अहिलेसम्म थाहा छैन। विशेष गरी एउटा प्राथमिक उपचारको लागि र सजेसन दिने र बिरामी भएपछि अब त्यो एम्बुलेन्सलाई कहाँबाट परिचालन गर्ने, कसरी पुर्याउने र कति बिरामी छन्, कस तिनीहरूको अवस्था कस्तो छ, तिनीहरू के चाहिँ को चाहिँ नि के औषधि लिइरहेका छन्, तिनीहरूलाई अक्सिजनको व्यवस्था छ कि छैन भनेर एउटा वडामा भएको वडा कार्यालय मा जुन अब जति जुन अहिलेको चाहिँ नि यो स्वास्थ्य चौकी अब अथवा चाहिँ अब उपस्वास्थ्य चौकीहरू छन् र तिनीहरूलाई 2-3 हस्पिटल गरेर 20-40 चाहिँ नि एउटा चाहिँ नि जुन बेडहरू राखेर एउटा आइसोलेसन बेडहरू राखेर 1-2 जुन भेन्टिलेटर राखिदिएर अब यत्रो नगरपालिकाको आय स्रोत छ जसको बजेट अब 1,45,46 करोड र छ, जस्तो 1.5 करोडको चाहिने 2-3 भेन्टिलेटर जुन किन्दैमा नगरपालिकाको के जान्थ्यो र यो नगरपालिकामा यदि जनता बाँच्यो भने त त्यो नगरपालिकाले त्यो जनताको उसलाई नगर मेयर भएर बस्ने, यदि जनता नै रहेनन् भनेदेखि त त्यो मेयर भएको र त्यसको त औचित्य रहेन, त्यो विकासको औचित्य पनि गरेर त्यो ढलान गरेको जुन जुन सडक पिच
त्यसको केही पनि अर्थ रहेन र यो कुरामा चाहिँ नि अहिले नगरपालिकाले कुनै पनि चासो ल्याएको छैन। अब तपाईँहरूले शून्यमा जुन आए अनुसारको अब तपाईँहरूले सुनि पनि रहनु भएको छ, अहिलेसम्म पनि नगरपालिकाले र प्राथमिक उपचारदेखि लिएर र बिरामीहरूको अवस्था कस्तो छ के भइरहेछ भन्ने छैन। र म त के भन्छु भन्दा प्रत्येक नगरपालिकाले अब अहिले चाहिँ नि करिब करिब अब यो उपत्यकाभित्र चाहिँ नि 18 जुन 20 जुन नगरपालिका छ ती नगरपालिकाहरूले प्रत्येकले एउटा चाहिँ नि आइसोलेसन बेडदेखि लिएर र भेन्टिलेटर एक दुईवटा चाहिँ नि भेन्टिलेटर सहितको चाहिँ नि जुन बेड सयहरू राख्ने हो भने अहिले यो जुन महानगरमा यति चाप पर्ने छैन। जति बिरामी भएका छन् सबै चाहिँ त्यो अब चाहिँ महानगरतिर गएको छन्, त्यस कारणले अस्पताल र निजी अस्पतालहरूले थान्नै नसक्ने अवस्था छ र त्यसले गर्दाखेरि अहिले मान्छेहरू सडकमा पेटीमा हस्पिटलको चाहिँ जुन पेटीमा बसेर उपचार गरिरहेछन्, अक्सिजनको अभाव भइरहेछ। यो नगरपालिकाहरूले यसको व्यवस्था गरिदिएको भएदेखि आफ्नो नगरका चाहिने जुन जनताहरूलाई सुविधा हुने थियो। तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, अहिले जुन यो नेपाली काङ्ग्रेसले चाहिँ हामीले सञ्चार माध्यममा अन्त पनि सुनेका थियौँ, विभिन्न पार्टी कार्यालयहरू चाहिँ अहिले आइसोलेसन बनाए भनेका पनि सुनेका थियौँ र समाचारमा आएका थिए, र यो तारकेश्वरमा चाहिँ नेपाली काङ्ग्रेसले कतै आइसोलेसन बनाउनको लागि यो स्वास्थ्य अहिलेको महामारीको अवस्थामा के कामहरू के गर्न लागेको छ त यो बारे जानकारी? मैले चाहिँ के गरेको छु भने सबै अब साथीहरूलाई फोन गरेर के गरेको छु भने अब हामीले मेयर साहबलाई के पनि हामीले चाहिँ भनेका थियौँ भन्दा योभन्दा पहिले यदि तपाईँहरूलाई जुन अब जुन यो भेन्टिलेटर आइसोलेसन बेडहरू यदि बनाउनको पैसा छैन भनेदेखि हामी पनि चन्दा उठाएर हामी पनि सहयोग गरेर चाहिँ हामी पनि सहयोग गर्छौँ तपाईँहरूलाई भनेका थियौँ र त्यो कुरामा उहाँहरूले त्यति चासो दिनु भएन। अब अहिले अन्तिम घडी आइसक्यो, यस्तो सङ्कटकालीन अवस्थामा पनि उहाँले चासो दिएछ। मैले चाहिँ अहिले सबै 11 चाहिँ नि वडा सभापतिहरूलाई के निर्देशन दिएको छु भने तपाईँहरूलाई त्यहाँ बिरामीहरूको कस्तो अवस्था छ, तिनीहरूसँग अक्सिजन छ कि छैन, तिनीहरूलाई अस्पताल पुर्याउनको लागि एम्बुलेन्सको व्यवस्था छ कि छैन, छैन भने चाहिँ आफ्नै निजी कार आफ्नै चाहिने जुन जुन जे जे छ त्यसमा लगेर चाहिँ नि उपचार गराइदिनु र उहाँहरूलाई उपचार गर्नको लागि जस्तो अक्सिजन र पैसाको कुनै अभाव छ भने हामी आफ्नो चन्दा उठाएर भए पनि सबैले सहयोग गरौँ। एउटा मानवीय हिसाबले चाहिँ नि हामीले यो पार्टी ऊ पार्टी भन्ने होइन, सबै जुन जनताहरूलाई हामीले अहिलेको उसमा बचाउनुपर्छ। कसैलाई अब उपचार गर्नको लागि यदि समस्या छ भनेदेखि हामीले र अब सरकारलाई पनि झकझकाउँछौँ, नगरपालिकालाई पनि झकझकाउँछौँ र उहाँहरूले किन भन्दा जनता बचाउनको लागि त सहयोग गर्नु पऱ्यो नि। कसैको चाहिँ अब पैसा नभएको कारणले उनीहरूको चाहिँ नि मृत्यु हुन्छ भने त त्यसको जिम्मेवारी त नगरपालिका हो। यही जनताले जुन अब जनताबाट लिएको करबाट नै नगरपालिका जुन चलेको छ, तपाईँको चाहिँ नगरपालिकाका चाहिँ मेयर उमेयर उपमेयर लगायतका चाहिँ नि सबै पदाधिकारीहरूले त्यसैको चाहिँ तलब खाइरहेछन् र जनतालाई पर्दा उनीहरूले नगर्ने र त्यो कुरामा चाहिँ नि अहिले हामीले उम्लो ठडाउने काम पनि गरिरहेछौँ र सबै साथीहरूलाई सजग गराउनको निम्ति मैले चाहिँ सबैलाई टेलिफोन मार्फत सबैलाई चाहिँ नि आह्वान गरेका छु। जुन यो तारकेश्वर नगरपालिकाले अहिले गरिरहेको कामहरू र विकास निर्माणको काम लगायतलाई चाहिँ अहिले तपाईँहरूको दल नेपाली काङ्ग्रेसले चाहिँ अहिले कुन रूपमा लिइरहेको छ, कसरी हेरिरहेको छ त्यहाँ? अब हेर्नुहोस्, अब यो विकास निर्माणको काम हेर्दाखेरि अब यत्रो बजेट चाहिँ तपाईँको 2075 सालमा जब स्थानीय जुन निकायको चाहिँ निर्वाचन भयो र पहिलो साल चाहिँ नि 35 करोडको बजेट विनियोजन भयो, दोस्रो सालमा 36 करोड भयो र तेस्रो वर्षमा चाहिँ नि 1 अरब 35 करोडको भयो र चौथो वर्षमा अब अहिले चाहिँ नि 1 अरब चाहिँ नि 46 करोडको चाहिँ नि बजेट रनिङ भइरहेछ। अब अहिले सरसरी हेर्दा जस्तो अहिलेको यो मूल बाटो शेषमती जरङ्गु काभ्रेस्थली जाने बाटो अब 4 वर्ष अगाडि चाहिँ तपाईँको टेन्डर भएको बल्ल अहिले पिच भयो, अरू साधारण चाहिँ भएको छ, कति अब चाहिँ तपाईँको मनोमानी अब चाहिँ नि आफ्नै अब चाहिँ नि ठेकेदारहरूलाई राखेर चाहिँ तपाईँको चाहिँ नि क्वालिटीको चाहिँ नभएर काहीँ वालहरू बनाएको छ ढलिरहेछ र यस्तो किसिमको भएको छ र अर्को उनीहरूले अब पहिला अब हाम्रो चाहिँ नि अब मेयर साहेबहरूले अब चुनावको बेलामा अब यो काभ्रेस्थलीलाई हराभरा बनाउँछौँ हामी नमुना नगरपालिका बनाउँछौँ भनेर उहाँले जुन भाषण गर्नुभएको थियो, तर त्यो
अनुसारको चाहिँ नि अहिले केही पनि भएको जस्तो देखिन। अब ठोस काम र अब अहिले नगरपालिकाले यो नै राम्रो काम गर्यो भन्ने कुरा चाहिँ एउटा पनि मैले चाहिँ नि त्यति देखेको छैन, जनताले त्यति अनुभूति गर्न पाएको। यस्तो सङ्कट कालमा त केही गरेको छैन। र अर्को कुरा हेर्नुहोस् त, अब त्यहाँ माथितिर अब तपाईँले डाँडामा र हरियाली गराउनेको नाममा सारा डाँडा काँडा जसमा चाहिँ तपाईँको प्लटिङ गर्दा अथवा गर्दा र 5 मिटरभन्दा चाहिँ नि तपाईँको चाहिँ खार नपाउने ठाउँमा 200-300 फिट खारेर चाहिँ तपाईँका पानीका मुहानहरू जम्मा सबै बन्द भएका छन्। खाने पानीको अहिले चाहिँ नि अव्यवस्थित तरिकाले चाहिँ तपाईँको चाहिँ खानेपानीहरू जस्तो अब अहिले ऊ त्यो खाने पानीको मुहान सुक्नको कारणले गर्दा अहिले फुटुङ वडा नम्बर 7 यो नगरपालिकामा पानीको हाहाकार परेको छ। मलाई 3-4 जनाले फोन गरिरहनु भएको छ, ए पानीका यो काभ्रेस्थलीबाट किन आएन भनेर भन्नुभएको छ। यी कारणले गर्दाखेरि तपाईँको यो अहिलेको हाम्रो तेस्रो 3 पिप्ले बाटोबाट जसलाई लिङ्क रोड भन्छन्, अब त्योभन्दा माथि एउटा बफरजन क्षेत्र घोषणा गराएको छ, जुन अब चाहिँ उयो शिवपुरी जलाधार परियोजना अन्तर्गतको, अब त्यो ठाउँमा जसमा चाहिँ नि ठुलो स्वरले बोल्न हुँदैन, डोजरहरू चलाउनु हुँदैन, हर्न लगाउनु हुँदैन भनेको छ। अब तपाईँको चाहिँ नि शिवपुरीको चाहिँ तपाईँको त्यो डिमार्केसन पिलर्ससँगै चाहिँ तपाईँको चाहिँ नि सारा प्लटिङ भएर जुन अब 200-300 चाहिँ फिटसम्म चाहिँ खारेर र त्यस्तो गरेर अब अहिले हेर्दाखेरि पनि काभ्रेस्थली हराभरा एउटा चाहिँ हरियाली हुनुपर्ने ठा सेताम्मे चाहिँ तपाईँको अब चाहिँ देखिएको छ र यसले चाहिँ यसको सौन्दर्य पनि बढाएको छ। अब बर्खा लागिसकेपछि कति बाढी पहिरोदेखि लिएर धनजनको क्षति हुने हो, त्यसको लेखाजोखा गरेर साध्य छैन। र हामी कुराकानीको अन्तिम चरणमा आइसक्यौँ र हाम्रो यस मिडिया हेरेर बसिरहनु भएका तमाम नगरवासी तथा दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म यहाँलाई सम्पूर्ण चाहिँ नि यो तारकेश्वर नगरवासी लगायत सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहन्छु भने, अहिलेको यो जुन कोरोनाको प्रकोप छ यो बेलामा तपाईँहरू नआत्तिकन एउटा धैर्य धारण गरेर चाहिँ नि अब बस्नु होला र अब चाहिँ नि अब खुल्ला रूपमा चाहिँ नि मास्क नलगि नहिँड्नु होला र आउँदा हिँड्दा जाँदाखेरि अब चाहिँ नि हातमा चाहिँ नि सेनिटाइजर प्रयोग गर्नु होला र यदि बिरामी भइहाल्नु हो सुरुवात भएको छ भने अब जुन अहिले डक्टरहरूले एउटा अब मैले एउटा सुन्नमा आएको यो जापानिज प्रवृत्ति भन्दो रहेछन्, अब तपाईँको सबभन्दा पहिला तपाईँलाई जुन रुगा खोकी अथवा चाहिँ सुरुवात भयो लक्षण देखियो भने बिहान आधा आधा घन्टामा तातो पानी पिउनु होला र दिनको 3 पटक पानीको बाफ लिनु होला र चाहिँ नि एकदमै मनोबल बढाउनु होला र अनिखेरि त्यति गर्दाखेरि अब तपाईँलाई खोकी लाग्यो भने सिरप अब खाने होला र अब चाहिँ नि अब चाहिँ ज्वरो आयो भने प्यारासिटामोल लाएर मनोबल बढेर अलिकति रसिलो गेडागुडी र पोसिलो खानेकुरा खाएर ढुक्क मलाई केही हुँदैन भनेर चाहिँ बस्नु होला। अब अहिले अब सबभन्दा विडम्बनाको कुरा अब हाम्रो यो नगरपालिकाले एउटा पिसिआर टेस्ट गर्ने समेत व्यवस्था गर्न नसकेको कुराले एकदम दुःख लागेको छ। यदि अब तपाईँहरूलाई रोगको लक्षण देखियो भने पिसिआर टेस्ट गर्नलाई हस्पिटल जाँदाखेरि फेरि रोग सर्न सक्ने र त्यहाँ क्यु लाग्न सक्ने अवस्था भएको हुनाले लक्षण देखिसकेपछि पनि अलिकति सेफ भएर घरमै बसेर एकदम मनोबल बढाएर बस्नु होला र अब यति भन्दै अब जो अहिले बिरामी हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दै, जसको मृत्यु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र अबका दिनहरूमा सबै सजग रहनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई। हुन्छ, यहाँहरूलाई पनि धन्यवाद।